के छ बिचमा त आराम हुनुहुन्छ नि के खानुभएको यो यो त रक्सी बिहानैदेखि खानुहुन्छ बिहानैदेखि हो र खाइराख्नुहुन्छ खाइराख्छु अनि कसरी कसरी खानुहुन्छ त यो मुगा त त्यसै पनि होइन त्यो त खाने हो कि खान त मैले भन्न खोजेको म तिन गरेपछि होइन तपाईँलाई सानैदेखि देखेदेखिको तपाईँ होइन साँच्चै यस्तै झन् होइन देखेदेखिको म जन सानो भएर जति बुझ्ने भएँ त्यो बेलादेखिको तपाईँ यस्ताको यस्तै हुनुहुन्छ अनि यो रक्सी खाने जस्तो अवसर त अब सधैँ त पैसा हुँदैन नि त हो कि भन्नु न तपाईँ त फेरि एक दिन मात्रै खाइराख्ने मान्छे होइन एक दुई दिन खाने होइन अनि कहिले काहीँ चाहिँ कसैले नपाएका दिन चाहिँ के गर्नुहुन्छ त कोही मान्छे भेट्नु भनेर लु खाँदिन है भने घरभित्र चोरे चाहिँ लान्न हो र हो यो चाहिँ इमान्दार अनि साँच्ची अनि होइन अरू कुरा ठिकै हो अनि यो खाना चाहिँ तपाईँलाई नखाइकन चाहिँ के हुन्छ नखाँदाखेरि चाहिँ मैले त हुँदै हुँदैन रातिमा म त तिन बजीसम्म सुत्छु तपाईँले साँच्ची बिहा चाहिँ गर्नु भएको छैन पहिला के अरे आर्मी कि केमा जागेर केमा हुनुहुन्छ तपाईँ सिसिआर सोधेको पहिला हुलाकमा जागिर हुनुहुन्छ त्यति बेला कति पैसा हुन्थ्यो तपाईँको 675 हुन्थ्यो 575 हुँदा जागिर खानुभएको के पद भन्थ्यो तपाईँको पदलाई चाहिँ के भन्छ बोक्ने पद कहाँ बोक्नुहुन्थ्यो चिठी चाहिँ नेलेबाट बगल लान्थे हो र अनि त्यो जागिर चाहिँ के भएर तपाईँलाई छोड्न मन लाग्यो म खानु मन लाग्यो नि छोडेँ होइन रक्सी चाहिँ कहिलेबाट खान थाल्नु रक्सी त होइन तपाईँलाई याद छ कि छैन 39 सालबाट खाएको 39 सालबाट कसरी खानुभयो मलाई यो कसरी खाना सिक्नुभयो भन्नु त कसरी भनिन्छ नि अब त्यहाँ बनाउने मत्तली हेर्नुहोस् बनाउने मत्तली चिसो चाख्यो भन्दाखेरि होइन सुरु चाहिँ कसरी भयो त खाना कसरी सिक्नुभयो यो चिज भनेको यो चाहिँ जस्तै कि म नेहर थाहा छै छैन तपाईँलाई फर्स्ट दिन खाएको थाहा छैन थाहा छ थाहा छ कसरी रक्सी खाना सिकेँ थाहा छ नि थाहा छ कोही न कोहीले भने होला न लायो होला होइन फेरि पहिला पहिला त त्यसरी रक्सी खान सजिलो थिएन नि त सही कुरो भन्नु भयो 41 सालको भर्ना डर गर्नु चाहिँ म डर नि अब होइन हड्डी बार भयो प्रेम दाई भयो उनीहरूले मलाई जाइ लाग्यो हो त्यो एकै बेला रक्सीले मैले थाहा पिसा पनि फेरिएको छु होइन मैले सोधेको कुरा चाहिँ तपाईँ पहिला कसरी सुरु गर्नुभयो क्या यो रक्सी खाना चाहिँ कसरी सुरुवात भयो तपाईँको भनेको भनेपछि यस्तो हो क्या त्यो भोटेको फेमर हुनुहुन्छ हाम्रो कुराउने भएको थियो अनि जागिरमा जानुभन्दा अगाडि तपाईँ खानुहुन्न थियो यहाँ गाउँमा बस्दा तपाईँ खानुहुन्थ्यो खानुहुन्न थियो जागिरमा गएपछि खान थाल्नुभएको जागिर खाएपछि खान थाल्नुभएको 39 सालबाट अँ लु भन्नु त 39 सालबाट खाएको अँ कसरी खानुभयो खाना कसरी सिक्नुभयो भनेको खाना शेर्पाका नेवारका भान्जा थियो म त अब भात पकाउँथेँ नि त हजुर अनि प्रेम दाई भए अनि भालखो दिब्बाहरू भए उनीहरूले मैले जागिर लगाइदिएको थियो अनि होइन जागिर त लगाइदिएको रक्सी चाहिँ कसरी खान थाल्नुभयो भनेको सुरु कसरी भयो पहिलोचोटि खाम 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 लाग्यो कि अरूले खाएको देखेर या त कसैले कर लगायो कि के भयो खानुपर्छ बनाउनु पर्यो होइन त्यो त बनाउनु न त्यो खाने चिजै हो तपाईँको केही भनेको होइन त्यसमा अनि भन्नु न कसरी सुरु गर्नुभयो भनेको क्या त्यही मैले भन्नु खाना चाहिँ तपाईँलाई कसरी सिकायो क्या कसरी सिक्नुभयो तपाईँले त्यो खाना चाहिँ भनेको कार्य रहेछ हेर्नुहोस् शेर्पाको हो शेर्पा कार्यमा चाहिँ वास्तवमा अनि खाऊँ भने खाइयो अब आएर त प्रहरी कार्यालयमा सुतिने हो अनि भलिबल त म त यति दुःख पाइछु अनि होइन अनि तपाईँ अब बिहानै उठ्ने बित्तिकै चाहिँ कति बजे सुत्नुहुन्छ तपाईँ लगभग तपाईँको सुताइ कति बजीतिर हुन्छ म त 8 बजी अनि बिउजिनु भयो भने राति खाम खाम लाग्दैन रक्सी लाग्छ भनेर आएको त राति नै उठेर आउनुहुन्छ तपाईँ होटलहरूमा डर लाग्दैन अनि तपाईँलाई राति होइन मलाई अनि कति घन्टा जति सुत्नुहुन्छ लगभग तपाईँ अब त्यहाँ सुत्नु 8 बजी सुते 9, 10, 11, 12, 1 2, 3 7 घन्टा सुत्छ 3 बजे उठेर आइहाल्नुहुन्छ 4 घन्टा होइन अनि के अरे अनि बिहानै उठेर हिँडिहाल्नुहुन्छ
अनि यो दिनचर्या चाहिँ कसरी पसलेले वाक्य त मान्दैन नि तपाईँ चाहिँ मलाई मसा मान्दैन होइन म त्यो मसा मान्दैन होइन तपाईँको माया पनि लाग्छ क्या मलाई अनि तपाईँले बिहा चाहिँ कति सालमा गर्नुभएको बिहा त लिपिङ भएपछि हो बिहा नै गरेको छैन अहिलेसम्म बिहा नै गरेको छैन अनि तपाईँलाई बिहा गर्न मन लागेन अब यो रक्सी यति हो कि अरू सब तपाईँ होइन यो एकछिन पाउनु न यसो खाने कुरा खानुको गर्छ बस्नु कि अनि यहाँ सुन्नु न सुनेको छु होइन अनि कुरा चाहिँ जस्तो तपाईँलाई बिहा चाहिँ कहिले बिहा गर्न मन लागेन कहिले सोच आन म बिहा गर्छु यता त्यता गर्छु भन्ने कहिले आन यो चाहिँ होइन सिरियस क्या म तपाईँसँग यस्तो मिठो कुरा गरिरहेको छु कि तपाईँको बारेमा बुझ्न मन लाग्यो क्या मलाई त्यो भएर हो क्या होइन किन यस्तो हुनुभयो तपाईँलाई किन चाहिँ अनि यस्तो सधैँ खाइराख्नु तपाईँलाई पर्सन दिने सक्छु कि कृष्ण भने बडाबा होइन हो अहिले प्रशासन पनि के भयो रिटायर भयो सहायक सिटी भएर छोडे तपाईँ के चिन्ताले चाहिँ यस्तो धेरै के कारणले गर्दा हो पहिला हुलाकी नै हुनुहुन्थ्यो हो अनि हामीले के के गर्यौँ वास्तवमा हेर्नुहोस् चोरीकन्डा हामीले केही पनि गर्यौँ हेर्नुहोस् एकछिन चोरीकन्डा के गर्नु हेर्नुहोस् के अरे त्यो दमाई को दमाई मेखे यस्तो पऱ्यो तेरो भाइ वास्तव अरे केटी न आउँछ आउँदैन तुमसँग न बस्यौँ नि भाइ तेरो भाइ अनि यहाँ सुन्नु न अनि तपाईँलाई नि जस्तो रक्सी जति पाए नि खानुहुन्छ लिमिट खानुहुन्छ कि लिमिट भन्दा दिनमा कति गिलास जति खानुहुन्छ यो गिलास तपाईँ लगभग पाँच सात गिलास खान्छ एकैचोटि पाँच सात गिलास दियो भने यहाँ बसेर लु भिस्मा दाई रक्सी खाऊ भनेर यहाँ तपाईँलाई राखेर उठ्न नदिकिन खानु भने खानुहुन्छ कि खानुहुन्छ एकछिन तपाईँले एक जम्मु दिनुहुन्छ होइन अतल मलाई अक्षर गर्दैन म खाइहाल्छु एकै जम्मु नै खाइसक्नुहुन्छ एकैचोटि क्या कन्टिन्यू बसेर यसले नि यसले के गरेको छ भने नि माथि भुजेल नि के भन्छ उसालो बाहनको त्यो बोतलमा रक्सी हालेर बुढी भन् कसै त्यसको घाँटी कहाँ अनि कन्टिन्यू तपाईँ दुई जम्मु रक्सी राखिदिन्छु तपाईँ खाइसक्नुहुन्छ एक जम्मु चाहिँ खाइसक्नुहुन्छ अनि खाना चाहिँ केही सिधन सिधन केही चाहिँ त्यो तित्तो हुँदैन तित्तो हुँदैन त्यो तपाईँको मुखमा के जिब्रे पा त्यो ऊ भइसकेको हुन्छ कि नभए त्यो त निल्नै नसक्ने हुन्छ त अब त लास्ट निल्नै नसक्ने हुन्छ त त्यो त अनि केही सितन कहिले काहीँ मासुसँग यता सुन्नु न अब म आउँछु अर्को आउँछ उसलाई उसलाई जुरेको होइन हो अनि अब जुर्छ क्या यो के अरे अजिङ्गरको आएर भयो दैवाले जुराउँछ भने जस्तो होइन खाने मान्छेलाई अब चाउचाउने खाने अनि तपाईँलाई कहिले काहीँ मासुसँग अनि फलफुलसँग अलिक मिठो चिज छ रक्सी खाम चाहिँ हुँदैन अलिक मिलाएर खाम चाहिँ हुँदैन अब कहिले काहीँ चाहिँ यो दिउँसो चाहिँ नखानु पऱ्यो बिहा बेलुका मात्रै खानु पऱ्यो भन्ने हुँदैन कहिले काहीँ छोडौँ जस्तो लाग्दैन रक्सी होइन बिहान उठ्दा फ्रेसमा उठ्दा त केही सोच्नुहुन्छ होला नि त बिहान रक्सीमा पानी ल्याउँछु हरेक गर्छु अनि नखाइकन बिहान चाहिँ उठेर नखाइकन पानी ल्याउनुहुन्छ पहिला रक्सी नखाइकि चा गाउँ चारेर हाल्नु पऱ्यो नि मुख सुकै हुन्छ राति नि तिर्का लाग्छ तपाईँको तपाईँ चाहिँ खासमा कति क्लास पढ्नुभयो पढ्नुभयो कि भन सुरुमा पढ्नु हामीले कह 36 पढ्यो अनि कलैकन्दा नि के भन्ने थियो त्यो कति हो त्यो पढियो अहिले तपाईँ आफ्नो नाम लेख्न जान्नुहुन्छ मजाले तपाईँको नाम चाहिँ के हो कति महिना जागिर खानुभयो जागिर चाहिँ तपाईँले स्वर भनियो जागिर चाहिँ तपाईँले कति महिना खानुभयो दस वर्ष
दस वर्ष खाएर छोड्नु भएको पैसा आएन अनि छोड्दा आयो कति आयो त्यो पैसा कसरी बगाएर मलम खोलाएर बाटो थियो प्लेन चढ्यो नि त छोराहरूले कसले चढायो त अनि तपाईँको दाजुभाइ चाहिँ कतिजना हो तपाईँहरू एक्लै छोरो दिदी बहिनी बुवा हुनुहुन्न होइन मम्मी हुनुहुन्छ है अनि पर्सि अब जस्तो मम्मीको एउटा कुरा त नरिसाउनु ल एउटा कुरा भन्छु जस्तो अब मान्छे जन्मेपछि बाँच्दैन म जन्मिने नै मर्नका लागि हो एक दिन जो तपाईँ नै मर्नुपर्छ म नै मर्नुपर्छ हो कि नि भन्नु न तर अब जस्तो आमा मरेको बेला त्यो बेला खानु हुँदैन नि त त्यो बेलामा चाहिँ के हुन्छ होला यो अवस्था बेलामा चाहिँ अब त्यो बाह्र दिन चाहिँ खानु भएन अनि त्यो बेला कसरी बाँच्नुहुन्छ होला बाह्र दिन त जसरी बाँच्नु पर्यो नि त बार्नुहुन्छ आमाको आमाको तिथि राम्रो छ बार्नुहुन्छ होइन बाँच्यो भने त मरेपछि त आफ्नै गरिहाल्छन् अर्काले मरेपछि त आफ्नै त अब अस्ति त्यो तल डिल्ले थिएन हाम्रो तल डिल्ले अब बाँकोमा उहाँ बार्न नसकेर अङ्कलहरूलाई थाहा छ होइन उहाँ कुखुरो खोज्दै हिँड्ने दुनियाँ खोजेर तपाईँलाई त्यस्तो हुँदैन होला आमाको माया लाग्छ तपाईँलाई आमालाई के सहयोग गर्नुहुन्छ के गर्नुहुन्छ अनि आमाले कहाँबाट के किनेर कहिले लगिदिनुहुन्न केही घरमा केही मैले अनि तल ज्यामिरे खेतको जग्गा बेचेको कमाउनु दिएको अनि कि आमाको आमाले कमाउनुहुन्छ कि केही कमाइ छैन नि आमाको होइन त्यो थाहा पाइसकेँ मैले उद्धव काकाले कमाउनु भएको छ है अनि त्यहाँनिरबाट जस्तो आमाको केही कमाइ छ त छैन आमा नि यत्तिकै त घरमै काम गर्नुहुन्छ अरू केही त्यस्तो बुवाको पेन्सन सेन्सन थिएन नि भत्ता छ अब बारी बेचेर ब्याङ्कमा पैसा राखिएको छ अनि कस्तो कुरो गर्नुभयो तपाईँले यो रक्सी भने पानी कहाँ पानी हुनु रक्सी हुने कताको पानी हुन्छ दियो भने यस्तै छ अब ठोस लगाइहाल्ने तपाईँको पानी खानदियो भने चाहिँ अनि पछि खानै जालसम्म चिज उ गरौँ अनि अब कति वर्ष जति चाहिँ बाँचिन्छ जस्तो लाग्छ तपाईँलाई आफ्नो उसमा बाँच्न त मसँग चार भाइ गइसक्यो कहिले काहीँ राति गाह्रो बनाउँदैन रक्सीले कहिले तपाईँ साँच्चै बिरामी हुनु भएको छैन तपाईँ बिरामी हुनु भएको छ होइन त्यस्तो त लडेर ऊ गरेर हो अर्को कुरा हो तपाईँ आफै चाहिँ यस्तो केही केही अर्को रोग लागेर यस्तो केही बिरामी हुनुहुन्छ हुनुहुन्न छैन नि है केही बिरामी हुनुहुन्न अहिलेसम्म कतै दुख्ने पोल्ने केही हुँदैन हाई रिल्याक्स रक्सी चाहिँ हात कामी हाल्छन् नभए तपाईँलाई एक दिनभरि बाँधेर राख्नु पर्यो होइन काम छ नि त छोडिसक्यो पहिला क्या पहिला ऊ त अनि पर्सि तपाईँ पनि पुरा कुखुरो खोज्न र रक्सी खोज्नतिर जानुहुने हो कि आमा बित्ते ल अनि ठिक छ नि अरू ठिक छ नि दाइ अरू ल फेरिका दिनमा हाम्रो भेट त भइरहेको छ नि दाइ ल ठिक छ तपाईँको दिनचर्या राम्रो बितोस् है ल अरू केही गर्ने तपाईँलाई केही गर्ने सोध त छैन नि अब जिन्दगी खाना पाइयो भने भयो होइन ल ल हस् हस् धन्यवाद दाइ धन्यवाद